हेलो नमस्कार सम्पूर्णमा कृषि लोकसेवा तयारी साइट च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले मोडल सेट 26 लिएर आएको छु। सुरु गरौँ है। आजको लागि पहिलो नम्बरको प्रश्न रहेको छ, कुन विधिबाट प्रसारित बिरुवाको आयु लामो हुन्छ? अप्सन ए कटिङ, अप्सन बी ग्राफ्टिङ, अप्सन सी लेयरिङ, अप्सन डी बिउबाट। कुन विधिबाट चाहिँ प्रसारित बिउको आयु चाहिँ लामो हुन्छ? यसको सही आन्सर हो अप्सन डी बिउबाट। अब 2 नम्बरको प्रश्न रहेको छ, कुनै नयाँ प्रविधिको बारेमा समूहमा सहभागी भएर जानकारी आदान प्रदान गरिने प्रसारको कुन तरिका हो? अप्सन ए व्यक्तिगत तरिका, अप्सन बी समूहगत तरिका, अप्सन सी आम समुदायगत तरिका र डी माथिका सबै। कुनै पनि नयाँ प्रविधिहरू चाहिँ अब समूहमा सहभागी गराएर चाहिँ जानकारी आदान प्रदान गरिन्छ भने त्यो कुन प्रसार तरिका हो भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन बी समूहगत तरिका। अब 3 नम्बरको प्रश्न रहेको छ, समूह छलफलमा सदस्यहरूको बसाइको अवस्था कस्तो भएमा प्रभावकारी छलफल हुन्छ? अप्सन ए एस आकार, अप्सन बी यू आकार, अप्सन सी ओ आकार र डी जेड आकार। समूह छलफल गर्दा चाहिँ सदस्यहरूको बसाइको अवस्था कस्तो भयो भने चाहिँ प्रभावकारी रूपमा चाहिँ छलफल हुन्छ भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन सी ओ आकार। समूह छलफल गर्दा चाहिँ ओ आकारको बसाइ व्यवस्था राम्रो हुन्छ। अब 4 नम्बरको प्रश्न रहेको छ, कोदोको वैज्ञानिक नाम के हो? अप्सन ए इलुसाइन कोराकाना, अप्सन बी लेन्स स्कुलेन्टा, अप्सन सी ओराइजा सैटिवा र डी ट्रिटिकम एस्टिवम। कोदोको वैज्ञानिक नाम के हो भनेको छ। यसको सही आन्सर हो अप्सन ए इलुसाइन कोराकाना। कोदोको वैज्ञानिक नाम चाहिँ इलुसाइन कोराकाना हो। अब 5 नम्बरको प्रश्न रहेको छ, तरकारी तथा खाद्यान्न बालीको बिउ उपचार गर्न के प्रयोग गरिन्छ? अप्सन ए भाइटाभ्याक्स, अप्सन बी कार्बेन्डाजिम, अप्सन सी मालाथियन र डी क्याप्टान। तरकारी तथा खाद्यान्न बालीहरू चाहिँ जुन बिउको रूपमा प्रयोग गरिन्छ त्यो चाहिँ बिउ उपचार गर्न कुन प्रयोग गरिन्छ भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन डी क्याप्टान। क्याप्टान चाहिँ तरकारी तथा खाद्यान्न बालीको बिउ उपचार गर्न प्रयोग गरिन्छ। 6 नम्बरको प्रश्न रहेको छ, शीतला के को जात हो? अप्सन ए मकै, अप्सन बी धान, अप्सन सी गहुँ र डी कोदो। शीतला भन्ने चाहिँ के को जात हो? यसको सही आन्सर हो अप्सन ए मकै। मकै चाहिँ यसको जात हो। शीतला भन्ने चाहिँ मकैको जात हो। अब 7 नम्बरको प्रश्न रहेको छ, स्रोत बिउ भन्नाले कुन बिउलाई जनाउँछ? अप्सन ए प्रजनन बिउ, अप्सन बी मूल बिउ, अप्सन सी प्रमाणित बिउ र डी उन्नत बिउ। स्रोत बिउ भन्नाले चाहिँ कुन बिउलाई चिनिन्छ? यसको चाहिँ सही आन्सर हो अप्सन बी मूल बिउ। मूल बिउलाई चाहिँ स्रोत बिउ भनिन्छ। अनि अब 8 नम्बरको प्रश्न रहेको छ, बिउ बिजन प्रमाणीकरण निर्देशिका कहिले जारी भयो? अप्सन ए विषम 2072, अप्सन बी विषम 2073, अप्सन सी विषम 2074 र डी विषम 2076। बिउ बिजन प्रमाणीकरण निर्देशिका चाहिँ कहिले जारी भयो भनेको छ। यसको सही आन्सर हो अप्सन सी विषम 2074। बिउ बिजन प्रमाणीकरण निर्देशिका चाहिँ विषम 2074 मा जारी भयो। अब 9 नम्बरको प्रश्न रहेको छ, उखु खेतीको लागि उपयुक्त पीएच कति हो? अप्सन ए 6 देखि 7.5, अप्सन बी 6 देखि 7, अप्सन सी 4 देखि 6 र डी 6 देखि 8। उखु खेतीको लागि चाहिँ उपयुक्त पीएच चाहिँ कति हो? यसको सही आन्सर हो अप्सन ए 6 देखि 7.5। उखु खेतीको लागि उपयुक्त पीएच भनेको 6 देखि 7.5 हो। अब 10 नम्बरको प्रश्न रहेको छ, गहुँको कालो सिन्दुरे रोग अवरोधी जात कुन हो? अप्सन ए विजय स्वर्गद्वारी डाँफे, अप्सन बी डब्लुके 1204, अप्सन सी भ्रिकुटी, अप्सन डी अच्युत। गहुँको चाहिँ कालो सिन्दुरे रोग अवरोधी जात कुन कुन हो भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन ए विजय स्वर्गद्वारी
र डाँफे। 11 नम्बरको प्रश्न रहेको छ काँक्रोमा क्रोमोजोम संख्या कति हुन्छ? अप्सन ए 20, अप्सन बी 52, अप्सन सी 14 र डी 24। काँक्रोमा चाहिँ क्रोमोजोम संख्या कति हुन्छ? यसको सही आन्सर हो अप्सन सी 14 वटा। काँक्रोमा क्रोमोजोम संख्या 14 वटा हुन्छ। अब 12 नम्बरको प्रश्न रहेको छ घुम्ती स्थलगत तालिम सञ्चालन गर्दा कति प्रतिशत महिला सहभागी हुनुपर्छ? अप्सन ए 25%, अप्सन बी 50%, अप्सन सी 60% र डी 70%। घुम्ती स्थलगत तालिम सञ्चालन गर्दा चाहिँ महिला सहभागी कति हुनुपर्छ? अहिलेको प्रावधान अनुसार चाहिँ यसको चाहिँ सही आन्सर हो अप्सन बी 50%। प्राय सबै ठाउँमा चाहिँ महिला सहभागी अहिले चाहिँ 50% नै पुर्याउनु पर्छ। अब 13 नम्बरको प्रश्न रहेको छ धानको दाना नलागेका खोस्टाहरू मात्र भएको बालालाई के भनिन्छ? अप्सन ए कालो बाला ब्ल्याक हेड्स, अप्सन बी सेतो बाला व्हाइट हेड्स, अप्सन सी रातो बाला रेड हेड्स र डी माथिका सबै। धानको चाहिँ जुन अब फल लाग्ने बेलामा चाहिँ दाना नलागेको तर खोस्टा मात्रै भएको बालालाई के भनिन्छ भनेको छ। यसको सही आन्सर हो अप्सन बी सेतो बाला व्हाइट हेड। सेतो बाला भन्दो रहेछ है धानको दाना नलागेका खोस्टाहरू मात्र भएको बालालाई सेतो बाला व्हाइट हेड्स भन्छ। 14 नम्बरको प्रश्न रहेको छ क्रपिङ इन्टेन्सिटीको सूत्र के हो? अप्सन ए क्रपिङ इन्टेन्सिटी टोटल क्रप एरिया डिवाइड नेट कल्टिभेटेड एरिया इन्टु 100%। अप्सन बी क्रपिङ इन्टेन्सिटी इज इक्वल टु टोटल क्रप एरिया डिवाइडेड नेट कल्टिभेटेड एरिया। अप्सन सी माथिको दुवै, अप्सन डी माथिको कुनै होइन। क्रपिङ इन्टेन्सिटीको सूत्र के हो भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन ए क्रपिङ इन्टेन्सिटी बराबर टोटल क्रप एरिया डिवाइड नेट कल्टिभेटेड एरिया इन्टु 100%। अब 15 नम्बरको प्रश्न रहेको छ निकिङ भनेको के हो? अप्सन ए मकैमा धान चमरा हटाउनु, अप्सन बी मकैमा जुङ्गा आउने समय मिलाउनु, अप्सन सी भाले धान चमरा र पोथी जुङ्गा आउने समय मिलाउनु र डी सबै। निकिङ भनेको के हो? यो पनि कहिलेकाहीँ आउन सक्ने एकदम महत्त्वपूर्ण प्रश्न हो। यसको चाहिँ सही आन्सर हो अप्सन सी भाले धान चमरा र पोथी जुङ्गा आउने समय मिलाउनु। निकिङ भनेको चाहिँ भाले धान चमरा र पोथी जुङ्गा आउने समय मिलाउनु हो मकैमा। अब 16 नम्बरको प्रश्न रहेको छ अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान IRRI को मुख्यालय कुन देशमा छ? अप्सन ए जापान, अप्सन बी भारत, अप्सन सी इजरायल र डी फिलिपिन्स। अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान IRRI को मुख्यालय चाहिँ कुन देशमा रहेको छ? यसको सही आन्सर हो अप्सन डी फिलिपिन्स। IRRI को मुख्यालय चाहिँ फिलिपिन्समा रहेको छ। अब 17 नम्बरको प्रश्न रहेको छ रेशम पालन गर्दा रेशम किराको लार्भालाई के खुवाइन्छ? अप्सन ए किम्बुको पात, अप्सन बी अडिरको पात, अप्सन सी सालको पात र डी माथिको सबै। रेशम पालन गर्दा चाहिँ रेशम किराको लार्भालाई के खुवाइन्छ? यसको सही आन्सर हो अप्सन ए किम्बुको पात। किम्बुको पात खुवाएर चाहिँ रेशम पालन गरिन्छ। अब 18 नम्बरको प्रश्न रहेको छ नेपालको पश्चिमी क्षेत्रमा गहुँको उत्पादन किन राम्रो हुन्छ? अप्सन ए वर्षे वर्ष बढी भएर, अप्सन बी हिउँदे वर्षा बढी भएर, अप्सन सी हिउँदे तथा वर्षे वर्ष बराबर भएर र डी माथिका कुनै पनि होइनन्। पश्चिमी क्षेत्रमा चाहिँ गहुँको उत्पादन किन राम्रो हुन्छ भनेको छ। यसको सही आन्सर हो अप्सन बी हिउँदे वर्षा बढी भएर। हिउँदमा चाहिँ वर्षा चाहिँ राम्रो भयो भने चाहिँ गहुँले राम्रोसँग उत्पादन दिन सक्छ। 19 नम्बरको प्रश्न रहेको छ क्लब रूट के हो? अप्सन ए काउली प्रजातिको रोग, अप्सन बी काउली प्रजातिको किरा, अप्सन सी भान्टा प्रजातिको रोग र डी ए र बी दुवै। क्लब रूट भनेको के हो भनेको छ। यसको सही आन्सर हो अप्सन ए काउली प्रजातिको रोग। क्लब रूट भनेको चाहिँ काउली प्रजातिको रोग हो। आजको लागि अन्तिम प्रश्न रहेको छ 20 नम्बरको हरियो मलबाली कुन हो? अप्सन ए सूर्यमुखी सनफ्लावर, अप्सन बी तिल सिमम, अप्सन सी सनई सनहेम्प र डी माथिका कुनै होइन। हरियो मलबालीको रूपमा चाहिँ कुनलाई हामीले प्रयोग गरिन्छ? यो धेरै सुनिरहेको
भन्यो हामीले। यसको सही आन्सर हो अप्सन सी सनै, सनेम। सनै चाहिँ हरियो मलबारीको लागि प्रयोग गरिन्छ। ओके, थ्याङ्क यू। आजको लागि यति नै प्रश्नहरू। प्र्याक्टिस गर्दै गर्नुहोला, च्यानलमा भएका प्रश्नहरू हेर्नुहोला, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला अनि धेरै पढ्नुहोला। ओके, बेस्ट विशेष सबैजनालाई। थ्याङ्क यू अल।